अब लागौँ नोटरी बनाउनेतिर। नोटरी बनाउँदाखेरि चाहिँ हामीले आफ्नो मामु पापा आमा बुवाको र आफ्नो नोटरी बनाउनु पर्ने हुन्छ। नोटरी बनाउँदाखेरि चाहिँ एकदम ध्यान दिनु होला, किनभने नोटरी बनाउने डेट चाहिँ उनीहरूले हामीलाई थोरै बनाइदिन्छ होइन, त्यो चाहिँ अलिकति धेरै बनाइदिनु हुन रिक्वेस्ट गर्नु होला। पछि हामीले यहाँ आएर यानि कि साउथ कोरियामा आएर पनि ब्याचलर जोइन गर्दाखेरि चाहिने भएको कारणले गर्दाखेरि हजुरहरूले पछि डबल बनाउनु पर्दैन, त्यतिखेर बनाउनु भयो भने डबल दुःख पाउनुहुन्न नि त। त्यही भएर चाहिँ बनाउने बेला डेट अलिक धेरै बनाउनु होला।